हामीले यसरी बुझाउन त सारमा हामीले सारमा बुझ्नु पर्छ है यो कुरा हामीले यसरी बुझाउन त सारमा आइरहे हामीले यसरी बुझाउन त सारमा आइरहे म त तिमीलाई प्रेम गरेरै प्रचारमा आइरहे हामीले यसरी बुझाउन त सारमा आइरहे म त तिमीलाई प्रेम गरेरै प्रचारमा आइरहे तिम्रो चुल्ठोबाट छुटेको जिद्दी कपाल जस्तो तिम्रो चुल्ठोबाट छुटेको जिद्दी कपाल जस्तो तिमी हटाइरह्यौ म तिम्रो निधारमा आइरहे तिम्रो चुल्ठोबाट छुटेको जिद्दी कपाल जस्तो तिमी हटाइरह्यौ म तिम्रो निधारमा आइरहे ईश्वरको उद्योगको एउटा सानो धागो त थिए म ईश्वरको उद्योगको एउटा सानो धागो त थिए म नयाँ नयाँ कपडा भनेर बजारमा आइरहे कहिले काहीँ चियाको कपले पनि सोच्दो हो म यी कस्ता कस्ता मान्छेको सत्कारमा आइरहे झुक्ने निहुरिने बानीले यतिसम्म थिच्दो रहेछ धेरै समय जुन हेर्न पनि म इनारमा आइरहे मेरो संसार यति धेरै उदास त नहुनुपर्ने हो हुनसक्छ म अरू कसैको संसारमा आइरहे हामीले यसरी बुझाउन त सारमा आइरहे म त तिमीलाई प्रेम गरेरै प्रचारमा आइरहे धन्यवाद यहाँ को मान्छे कसको रगत उम्रिँदैन को मान्छे क्रूर हुँदैन देशभन्दा महँगो प्रियाको सिन्दुर हुँदैन तिमीलाई अरू कसैको आँसुले पोल्यो होला मेरो आँखामा हुर्किएको आँसु निष्ठुर हुँदैन तिमीलाई अरू कसैको आँसुले पोल्यो होला मेरो आँखामा हुर्किएको आँसु निष्ठुर हुँदैन आगो छुवाउने मिठो तरिकाको रहेछ प्रेम सोझै आगो छुन कोही पनि त मन्जुर हुँदैन बाध्यताले निक्लिएको हुँ तिम्रो दिलबाट घर छोडेर हिँड्न कुनै मान्छे आतुर हुँदैन मेरो नजरमा त माया मार्नु पनि अपराध हो हुन त यहाँ मान्छे मार्नु पनि कसुर हुँदैन कसको रगत उम्लिँदैन को मान्छे क्रूर हुँदैन देशभन्दा महँगो प्रियाको सिन्दुर हुँदैन धन्यवाद हामीलाई धेरै दुःख छ सिरानी छैन उसको त सिरै छैन कति हानि छैन हामीलाई धेरै दुःख छ सिरानी छैन उसको त सिरै छैन कति हानि छैन एउटै दुखाइमा वर्षौँसम्म रुनुपर्छ आफ्नो त घाउ पनि छानी छानी छैन अलिक अप्ठ्यारो बिस्तारा लगाउनुहोस् आरामसँग निदाउने मेरो बानी छैन प्रिय मेरो आफ्नो भन्ने एक दुश्मन छ ऊ पनि मजस्तै छ खानदानी छैन त्यही हजुरसँग प्रेम भएको मात्रै त हो नि मेरो बर्बादीको अरू कुनै कहानी छैन
मेरो बर्बादीको अरु कुनै कहानी छैन, मलाई आफ्नाहरूसँग एलर्जी छ, मलाई आफ्नाहरूसँग एलर्जी छ, उसको पनि पराया भन्ने बानी छैन, उसको पनि पराया भन्ने बानी छैन। कतिवटा भयो सेर तिमीले भन्ने गरेको दुनियाँ यही हो, तिमीले भन्ने गरेको दुनियाँ यही हो, सायद योसँग मेरो चिनाजानी छैन, सायद योसँग मेरो चिनाजानी छैन। सबेरै घाम झ्यालबाट भित्र पस्छ, सबेरै घाम झ्यालबाट भित्र पस्छ, उचाइमा हुनेको पनि बिहानी छैन, उचाइमा हुनेको पनि बिहानी छैन। अब त देशको चिन्ता गर्छौ होला नि है, अब त देशको चिन्ता गर्छौ होला नि है, अब त तिम्री छोरी पनि सानी छैन, अब त देशको चिन्ता गर्छौ होला नि है, अब त तिम्री छोरी पनि सानी छैन। अन्तिम शेर सबैरै घाम झ्यालबाट भित्र पस्छ, उचाइमा हुनेको पनि बिहानी छैन, अब त देशको चिन्ता गर्छौ होला नि है, अब त तिम्री छोरी पनि सानी छैन। मैले जे जे बोलेको हुँ यी सब झुट हुन्, मैले जे जे बोलेको हुँ यी सब झुट हुन्, मैले जे जे बोलेको हुँ यी सब झुट हुन्। सत्य बोलु, सत्य बोल्ने बानी छैन। धन्यवाद। अर्को गजल सुनाउँछु म है। जाऊ जाऊ मलाई तिम्रो अभाव कति हुने छैन, जाऊ मलाई तिम्रो अभाव कति हुने छैन, जड्या घट्दैमा सुनसान भट्टी हुने छैन, जाऊ मलाई तिम्रो अभाव कति हुने छैन, जड्या घट्दैमा सुनसान भट्टी हुने छैन। भोलि पनि ढुङ्गामै ठेस लाग्नेछ तिमीलाई, भोलि पनि ढुङ्गामै ठेस लाग्नेछ तिमीलाई, भोलि पनि यहाँ देवताको कमी हुने छैन, भोलि पनि ढुङ्गामै ठेस लाग्नेछ तिमीलाई, भोलि पनि यहाँ देवताको कमी हुने छैन। आफैले आफैलाई हेरेर जीवन बुझ्नुपर्नेछ, आफैले आफैलाई हेरेर जीवन बुझ्नुपर्नेछ, सधैँ सधैँ कर्कलाको पातमा पानी हुने छैन, सधैँ सधैँ कर्कलाको पातमा पानी हुने छैन। बहुत सोख रहेछ अँध्यारोको तिमीलाई, बहुत सोख रहेछ तिमीलाई अँध्यारोको, बहुत सोख रहेछ अँध्यारोको तिमीलाई, तर यहाँ आँखा चिम्लिँदैमा राति हुने छैन, तर यहाँ आँखा चिम्लिँदैमा राति हुने छैन। ए ओठ त यति धेरै उदास नहो न यार, ए ओठ त यति धेरै उदास नहो न यार, ए ओठ त यति धेरै उदास नहो न यार, ठिक छ उसको कुरा अबदेखि हुने छैन, ठिक छ उसको कुरा अबदेखि हुने छैन। धेरैले छोडिसके पहिल्यै मलाई बिचरा हो, धेरैले छोडिसके पहिल्यै मलाई बिचरा हो, मलाई छोडेर जानेमा प्रथम पनि हुने छैन, मलाई छोडेर जानेमा प्रथम पनि हुने छैन। जाऊ मलाई तिम्रो अभाव कति हुने छैन, जड्या घट्दैमा सुनसान भट्टी हुने छैन। धन्यवाद। गजल त सक्यो क्या है। कृष्ण प्रसाद अर्याल आफ्नो गजलको लागि।